ओम शांति, ओम शांति, ओम शांति। ईश्वरलाई जानेपछि समस्त वेदहरूको पनि ऊ ज्ञाता बन्दछ। ईश्वरलाई जानेपछि उसको सर्व काम पूर्ण भयो, पूर्ण मानव भयो। किनभने यो संसारमा जति पनि यज्ञ आदि शुभ कार्य गरिन्छ ती सबैको लक्ष्य के हो भन्दा भगवानलाई प्राप्त गर्नु। भगवानलाई पाइसकेपछि त्यो मान्छेले आत्म साक्षात्कार भइसकेपछि ईश्वरलाई पाइसकेपछि उसलाई गर्नुपर्ने यो संसारमा अरू केही काम रहँदैन। तर पनि कर्म त गर्नुपर्छ। लोक संग्रह अर्थ। जनक जस्ता राजाले पनि कर्म गर्नुभयो, कर्मयोगको अभ्यास गर्नुभयो। त्यसरी नै तिमीले पनि कर्मयोगी बना, निष्काम कर्मयोग गर। परमात्माले यहाँ भन्नुभयो हजारौं करोडौं मान्छेमा एकले मात्र मलाई जान्ने प्रयास गर्छ। 1 करोड मान्छेमा एकजनाले मात्रै भगवानलाई जान्ने प्रयास गर्छ। तिनी मध्येमा पनि जो योगी हुन्छ उसले मलाई चाहिँ अनन्य भावबाट याद गर्दछ। करोडौं मान्छेमा 1-2 जनाले मात्रै भगवानलाई चिन्न सक्छन्। किन यस्तो हुन्छ भन्दा अघिल्लो जन्मको प्रारब्ध, प्रीति, श्रद्धा, सत्संगको प्रभावबाट मात्र ईश्वरको प्रभाव र शक्तिलाई चिन्न सक्छ। जो मान्छे सत्संगी छैन, श्रद्धालु छैन, अघिल्लो जन्मको उसँग प्रारब्ध छैन भने उसले चाहिँ भगवानलाई पाउन सक्दैन, चाहे मान्छे जति नै सुकै विद्वान किन नहोस्। त्यसकारणले लाखौं मान्छेमा मलाई कोटौमा कोही, करोडौंमा 1 जनाले मात्रै मलाई चाहिँ फेला पार्छ। त्यस्ता मान्छे यो संसारमा बडा दुर्लभ हुनेछन्। पृथ्वी, जल, वायु, अग्नि, आकाश, मन, बुद्धि, संस्कार 8 प्रकारका अपरा प्रकृति छ जो परिवर्तनशील छ। पंचतत्व पृथ्वी, जल, वायु, अग्नि, आकाश यो संसार नित्य परिवर्तनशील छ। अर्कोतिर मन, बुद्धि, संस्कार, मन पनि, बुद्धि पनि, संस्कार पनि परिवर्तनशील छ। ल हेर्नुस्, अर्कोतर्फ के छ? परमधाम, जहाँ आत्मा र परमात्माको निवास स्थान परा प्रकृति। 7औं अध्यायमा अपरा प्रकृति र परा प्रकृति। एकातिर अपरा प्रकृति छ, अर्कोतिर परा प्रकृति छ। ल हेर्नुस् त के भनेको यस्तो कुरा जीवनमा हामीले बुझ्नु पर्यो कि परेन? पर्यो नि। जीवन मृत्यु हुनुभन्दा पहिल्यै बुझ्नु पर्यो परा प्रकृति के हो, अपरा प्रकृति के हो। अब यो परा प्रकृति भनेको अपरिवर्तनशील छ, त्यो हो मेरो परमधाम। परमधाम भनेको कहाँ रहेछ भन्दा यो सूर्य, चन्द्रमा, तारा गण भन्दा पनि माथि, जहाँ विज्ञानको कोही पनि साधन त्यहाँ पुग्न सक्दैन, त्यही परमधाम मेरो घर हो भनेर भन्नुभयो भगवानले। त्यो परमधाम सूर्यले, चन्द्रमाले, अग्निले पनि प्रकाश पुर्याउन नसक्ने त्यो ज्योतिको देश, अखण्ड ब्रह्म तत्व, महतत्व, अमृतमय तत्व परमधाम, त्यसलाई जानेपछि त्यो चाहिँ संसारको समस्त जीवहरूको नष्ट हुँदा पनि त्यो धामको नष्ट हुँदैन। त्यो परा प्रकृति अपरिवर्तनशील छ भनेर भन्नुभयो। त्यसलाई हामीले चाहिँ यहाँ परमधाम, हाम्रो घर त परमधाम रहेछ। ल हेर्नु, हाम्रो घर बागमारा हो, पोखरा हो, महेन्द्रपुल हो भन्छौँ। वास्तवमा हाम्रो घर आत्माको घर, यो निधारमा ढिकुटीको बीचमा जो आत्मा छ, यो आत्माको घर चाहिँ परमधाम। वहाँबाट हाम्रो आत्मा आएर यहाँ धेरै जन्महरू हामीले लिएका रहेछौँ र फेरि आफ्नो पाठ सिद्धिएपछि हामी आत्मा वहीँ फर्केर परमधाम जाँदा रहेछौँ। यस्तो किसिमको ब्रह्मलोकको बारेमा, यो चाहिँ साकार सृष्टि मनुष्य लोक, योभन्दा माथि सूक्ष्म लोक र त्योभन्दा माथि ब्रह्मलोक परमधामको पनि भगवानले भन्नुभयो, हे अर्जुन, म भन्दा श्रेष्ठ कोही छैन। जसरी मोतीमा धागो उनिरहन्छन् त्यसरी संसारका सबै जीवात्माहरू ममा आश्रित छन्। म नै रचयिता, क्रिएटर र म नै निर्देशक हुँ। यो संसारमा, यो संसारको निर्देशक, डाइरेक्टर भनेको भगवान। तपाईँ हाम्रो नियन्त्रणमा यो संसार चल्दैन, हामी पनि भगवानको निर्देशनमा छौँ। यो कुरा हामीले आफ्नो मनलाई भलीभाँति सम्झाउनु पर्छ। भगवान नै रचनाकार हुनुहुन्छ। जलमा रस, सूर्य चन्द्रमामा प्रकाश, वेदमा ओंकार, पुरुषमा पुरुषोत्तम, पृथ्वीमा पवित्र गन्ध,
अग्निमा तेज सम्पूर्ण भूतहरूको म सनातन बीज हुँ भगवानले भन्नुभयो। यसरी परमात्माले पुरुषमा जो पुरुषत्व छ, पुरुष भनेको आत्मामा जो तेज छ, तेजस छ, बढी बुद्धि, बढी ज्ञान, बढी विवेकबाट तेजस जो छ त्यो पनि मेरै स्वरूप हो। परमात्माले भन्नुभयो संसारमा जति पनि पवित्र चिज छन् त्यो मेरो नै चिज हो र म चाहिँ सनातन बीज रूपमा छु, कहिल्यै नाश नहुने बीज रूप। यस्तो पोइन्ट अफ लाइट भनेको अति सूक्ष्म निराकार ज्योति बिन्दु स्वरूप शिव बाबा भगवान हुनुहुन्छ। अब यहाँ भगवानलाई कसले चिन्न सक्छ? मान्छे त लाखौँ छन्, कति बुद्धिमान दार्शनिक, इन्जिनियर, डाक्टर छन्, नेता छन्, अभिनेता छन्। यी मध्येमा भगवानलाई कसले चिन्न सक्छ त भन्दा जो यो संसार 3 प्रकारका भावबाट मोहित छ, त्यसैले 3 गुणभन्दा पर अविनाशीलाई कसैले जान्दैनन्। म गुणातीत परमात्मालाई कसैले जान्दैनन्। तर यो मेरो यो त्रिगुणमय जो माया छ बढी दुस्तर छ। जो मान्छेले मलाई निरन्तर भज्दछ, निरन्तर जप गर्दछ, ऊ त्रिगुणमय मायाबाट पार भएर उसले मलाई जान्न सक्दछ। परमात्माले यहाँ भन्नुभयो 4 प्रकारका भक्तहरू छन् जसले मलाई सम्झिन्छन्। ती 4 प्रकारका मान्छे छन्। ती 4 प्रकारका मान्छेले मलाई सम्झिन्छन्। 1 नम्बरमा आर्त। आर्त भनेको के छ भन्दा दुखी पीडित व्यक्ति, बिरामी भएर एकदम दुःख परेको छ, हजुरलाई मणिपाल हस्पिटलमा लगियो, अपरेसन हुन लाग्यो, सबै इष्टमित्र बाहिर हुन्छन्, त्यति बेला हजुरले भगवानलाई सम्झिनुहुन्छ। यताउता कोही पनि मान्छे नजर नआएपछि, कहीँबाट सहारा नपाएपछि मान्छेले त्यति बेला ईश्वरलाई सम्झिन्छ, आर्तले भगवानलाई सम्झिन्छ। अर्को छ अर्थार्थी भनेको धन सम्पत्ति। पहिलो नम्बरमा अर्थार्थी। अर्थार्थी भनेको व्यापारीले पनि मलाई सम्झिन्छ। जो धन सम्पत्ति व्यापारीले सटल खोल्दा जरुर भगवानलाई सम्झिन्छ कि हे भगवान आज सबै मान्छेहरू मेरोमा किन्न आउन् र मेरो ढुकुटी भरियोस् भनेर उसले चाहिँ भगवानलाई सम्झिन्छ। पैसाको लागि निष्ठावान भएर धन सम्पत्ति सब दिने भगवान नै हो भनेर विश्वास साथ भगवानलाई सम्झिन्छ। त्यस्तो भक्तलाई भगवानले अर्थार्थी भन्नुभयो। 1 नम्बरमा अर्थार्थी, 2 नम्बरमा आर्त, 3 नम्बरमा जिज्ञासु। जिज्ञासु भनेको भगवानको विषयमा जान्न खोज्ने मान्छे। भगवान को हुनुहुन्छ, कसरी यो संसार चक्र चलेको छ, सूर्य चन्द्र यो तारा 9 ग्रह कसरी चलेका छन्, मानवको जीवन चक्र कसरी चलेको छ, यो संसार कसरी दिन रात भएर हिँडेको छ, यो सबै बुझ्न खोज्ने मान्छेलाई के भनिन्छ रहेछ भन्दा जिज्ञासु। त्यो जिज्ञासुले पनि मलाई सम्झिन्छ। अर्को 4औं नम्बरमा छ ज्ञानी। ज्ञानी भनेको तत्त्व ज्ञानबाट मलाई पाइसकेको छ, मेरो स्वरूपलाई, आत्मालाई चिनिसक्यो, ईश्वरलाई चिनिसक्यो, पाइसक्यो, त्यो व्यक्ति ज्ञानी हो। उसले पनि मलाई सम्झिन्छ। छन त यी सबै मान्छे उदार छन्, सबै राम्रै छन्, तर पनि मलाई ज्ञानी आत्मा मलाई अत्यन्त प्रिय छ। त्यो ज्ञानी त अत्यन्त दुर्लभ छन् यस संसारमा, त्यो त मेरो नै स्वरूप हो भनेर भगवानले ज्ञानीलाई सर्वश्रेष्ठ उपाधि दिनुभयो। धनी मान्छे हुनको लागि पनि भगवानलाई सम्झिन्छन्। दुःख परेको बेलामा द्रौपदीलाई जब आपद पर्यो, दुशासनले उहाँलाई चिरहरण गर्न थाले, त्यति बेला उहाँले कहीँ केही सिप नलागेर भगवानलाई सम्झिनुभयो। तत्काल भगवान आएर उहाँलाई उहाँको लाज बचाउनु भयो। भगवानसँग उहाँले भन्नुभयो हे भगवान, मलाई यस्तो आपद पर्दा तपाईँ यस बेलासम्म कहाँ हुनुहुन्थ्यो भन्दा हेर द्रौपदी, तिमीले आफ्नो गुरुहरूलाई, इष्टमित्रलाई सम्झ्यौ, आफ्नो श्रीमान पतिहरूलाई सम्झ्यौ, 5 पाण्डवलाई सम्झ्यौ। अब मलाई त बल्ल लास्टमा केही सिप नलागेपछि मलाई सम्झिन्, म त सम्झना 1 सेकेन्डमा आइपुगेँ। हामीले पनि के गर्छौँ, आपद विपद पऱ्यो भने कसलाई फोन गर्छौँ, कता कता। त भगवानलाई त अब सम्झने भन्ने कुरा त्यस्तै हुन्छ नि। सम्झना साथ म आइपुगेँ। यसले भन्छ आर्त। जङ्गली जनावरले लखेट्दा, चोरले आक्रमण गर्दा, एकदम ठुलो मानहानि हुँदा, आफन्तले तिरस्कार गर्दा, एकदम ठुलो आपद विपद आइलाग्दा,
एकदम ठुलो रोगले आएर आक्रमण गर्दा, मनमा ठुलो विस्मात पर्दाखेरि त्यो आर्तले बल्ल भगवानलाई सम्झिन्छ। त्यही भएर सम्झिँदैन हरि मनमा पिर नपरि भनेछ। मान्छे अब के भयो भन्दा सुख परेको बेलामा मान्छे के गर्ने, हाँस्ने नाच्ने गाउने खेल्ने कुद्ने, दुःख पर्दा बल्ल भगवानलाई सम्झिने। त्यही भएर मान्छेले के गर्छन् अरे सुख पर्दा भगवानलाई, दुःख पर्दा सुनारलाई सम्झने। सुनारलाई अब पैसा धेरै भएपछि गहना कस्तो बनाउने, झुम्का कस्तो बनाउने, हार कस्तो बनाउने, चन्द्रहार कस्तो बनाउने, कसले राम्रो बनाउला, कुन सुनारले राम्रो बनाउला भनेर सुख पर्दाखेरि भगवानलाई, दुःख पर्यो भने बल्ल भगवान, सुख पर्दा मान्छे, दुःख परेर आपद विपद पर्यो भने हे 5 तले घर, हे मेरो नौरो पनि जग्गा भनेर हामीले सम्झिन्छौँ ल। हे मेरो नौरो पनि जग्गा हैन, हे मेरो नौलाखे हार भन्दैनौँ, केही देखिँदैन, हामी संसारै अन्धकार हुन्छ। अनि बल्ल हामीले के भन्छौँ, हे भगवान दया गर्नुहोस्। लास्ट स्टेजमा आइसकेपछि बल्ल जीवनमा त नाच्दा र गाउँदा खाँदा र पिउँदा ठिक्क भयो। यस्तो बेलामा बल्ल यस्ता भक्तलाई पनि भगवानले के भन्नुभयो, आर्त। अर्को छ अर्थार्थी भनेको त्यो सम्पत्तिको लागि। बालक ध्रुवले घरबार छोड्नुभयो 8 वर्षको उमेरमा। सौदाने आमाले वचन लगाएपछि खेल्दै जाँदाखेरि यो काखमा त बस्ने भए त मेरो कोखबाट जन्मनु पर्थ्यो। मेरो कोखबाट भन्नुभयो अरे म भगवान बालक ध्रुवको चाहिँ दर्शन गर्नको लागि जाँदैछु। लास्टमा 6 महिनामा तपस्या गर्दा बालक ध्रुवले करोडौं पटक जप गरेर उहाँले चाहिँ भगवानले उहाँलाई चाहिँ राज्य भाग्य दिनुभयो। त्यो देशको राजा बन्नुभयो। त्यो अहिले पनि हामी ध्रुव तारा भनेर हामी हेर्छौँ। अटल ध्रुव भनेको अटल निश्चय र विश्वासको साथ आपद विपद पर्दा राज्य प्राप्तिको लागि जो तपस्या गरिन्छ त्यसलाई चाहिँ अर्थार्थी भक्त भनिन्छ। र उहाँले बालक ध्रुवले पुनः राज्य प्राप्त गर्नुभयो। त्यस्तै गरेर फेरि जो जिज्ञासु छन् अब फेरि ज्ञानी भए। ज्ञानीमा को आउनुभयो भने प्रहलाद, भक्त प्रहलाद। भक्त प्रहलादको कथा सुन्नुभयो भने भयो होला। त्यो पनि एउटा व्यक्तित्व वर्णन हो। तपाईँ हामीभित्र त्यस्तो व्यक्तित्व छ, ज्ञानबाट त्यो व्यक्तित्वलाई हामीले जगाउनु पर्छ। प्रहलाद भन्ने छुट्टै सानो बच्चा थिएनन्। बचपनबाट त्यो ज्ञान हासिल गर्नुपर्छ। हामीले त के भन्छौँ, ज्ञान ध्यान बच्चा बच्चीले सिक्ने होइन। बच्चा बच्चीले त अहिले यो गीता पाठ गर्ने होइन, यो त 70 वर्ष पुगेपछि बल्ल हो धर्म गर्ने। हामीले धेरैलाई भन्छौँ अहिले त हाम्रो घुम्ने फिर्ने हावा खाने, संसारको हावा खाने बेला हो, पछि 70 वर्षपछि ओम शान्तिमा आउँला नि भन्नुहुन्छ धेरै। 70 वर्ष बाँच्ने ग्यारेन्टी कार्ड छ र आमा भन्दा कोही त्यसो त छैन। त्यस कारणले गर्दा बालक ध्रुवलाई आफ्नै बुवा विरोधी हेर्नुहोस्। बुवा यति विरोधी, सर्पले टोकाउने, हात्तीले कुल्चाउने, पहाडबाट खसालिदिने, आगोमा लगेर हुल्दिने, अन्ध्यारो कोठामा धकेलिदिने। अब मार्न कुनै हालतले नसकेपछि यसलाई अन्धकार कोठामा लगेर थुनिदेऊ, पुरा अन्धकार अन्डरग्राउन्ड कोठामा। बालक ध्रुव त्यहाँ पनि डराउनु भएन, आत्तिनु भएन। ओहो मलाई शान्तसँग जप गर्ने ठाउँ मिल्यो, एकान्त ठाउँ। त्यहीँ बसेर जप गर्दा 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 भगवानले सोध्नुभयो अरे लक्ष्मीलाई, हेर लक्ष्मी, लक्ष्मी त अन्नदाता। आज संसारमा कोही प्राणी भोको छ कि छैन भनेर ध्यान चेष्टाबाट हेर्दाखेरि तपाईँको भक्त प्रहलाद चाहिँ भोकै छन्, अन्धकार कोठामा कैदमा थुनिएका छन्। छिटो गएर खाना खुवाऊ। र खाना अन्धकार, जो चौकीदारहरूले हेर्दाखेरि त अन्धकार कोठामा खाना खाइरहेछन्, यो जादुगर त होइन यो भनेर चाहिँ चमत्कार त्यस्तो किसिमको भयो। साधनामा, ध्यानमा, जपमा यति ठुलो शक्ति छ, असम्भव पनि सम्भव हुन जान्छ। भगवान सर्वशक्तिवान हुनुहुन्छ। हामीले विश्वास गरेर, अभ्यास गरेर हेर्नुपर्छ। विश्वास गर्यो भने एउटा ढुङ्गाबाट त फल मिल्छ भने सर्वशक्तिवान परमात्माबाट कसो फल नमिल्ला। यति ठुलो विश्वास हाम्रो मनमा हुनुपर्छ।
विश्वासम फलदायकम। संशय मनमा नराखिकन सम्पूर्ण विश्वासबाट ध्यान गर्ने यस्तोलाई चाहिँ ज्ञानी भनिन्छ। ज्ञानी भक्त मलाई अत्यन्त प्रिय छन्। हे अर्जुन, ती सबै उदार छन्, तर ज्ञानी त मेरै स्वरूप हो, जसले धेरै जन्मको अन्तमा मलाई याद गर्छ, सबै थोक मलाई नै सम्झन्छ। म भगवानभन्दा सर्वश्रेष्ठ यो संसारमा केही छैन भन्ने ठान्दछ। यस्तो तत्त्वदर्शी महात्मा मलाई अत्यन्त प्रिय छ भनेर भन्नुभयो। जसको बुद्धि कामनाबाट हरिएको छ, ज्ञानबाट अपहरित भएको छ, उनीहरू देवताको पूजा गर्न जान्छन्। भगवानलाई छोडेर देवताको पूजा गर्न जान्छन् भने उनीहरूले स्वभाव अनुसार पूजा उपासना निर्दिष्ट नियमहरू पालना गर्छन्, तर फल दिने मै हुँ अरे। हेर्नुहोस् त, देवी देवताको पूजा रामकृष्ण हनुमान गणेश साई बाबा बुद्ध क्राइस्टलाई जसलाई पूजे पनि फल दिने त ईश्वरले रहेछ नि त। गीतामा त यही भनेको छ, तिमीले जसलाई पूजे तापनि मैलाई पूजा गरेका छौ, किन भन्दा त्यो पूजा विधि अविधिपूर्वक छ। उल्टो भए तापनि मैलाई नै पूजेका हो। अल्पबुद्धि भएका मानिसले देवताको पूजा गर्छन्। अव्यक्तम व्यक्तिपान्तन्नम मनन्ते माम बुद्धे परम भावम जानन्तु मम भूत महेश्वर। मेरो अव्यक्त स्वरूपलाई नजानेर मलाई जन्मने र मर्ने भन्ने ठानेर पूजा गर्दछन्। मेरो अव्यक्त भाव परम भावलाई चिन्न कसैले सक्दैनन्। करोडौँमा एक अघि नै सुनिहाल्यौँ। यसरी चाहिँ जसले मेरो पूजा गर्छ उसले मलाई प्राप्त गर्छ। म मूर्ख र अल्पज्ञको अगाडि कहिले प्रकट हुन्न। त्यसैले जनसमुदायले म अव्यक्त अजन्मा जन्म मरणको चक्रमा नआउने ज्योति बिन्दु निराकारी चमत्कारी सूर्य वर्ण आदित्य वर्ण परमात्मा अविनाशीलाई नजानेर जन्मने र मर्नेवालालाई ठान्दछन् भनेर भगवानले चाहिँ भन्नुभयो। न अहम प्रकाश सर्वस्व योग माया समावृत मूढ अयम न अभिजानन्ति लोकमान अजम अव्ययम। म आफ्नो योग मायाबाट छिपेको सबैको सामान्य प्रकट हुन्न, सबको सामान्य प्रकट हुन्न। निराकार बिन्दु रूप ब्रह्म बाबाको मानवीय शरीरमा भिरकुटीमा ज्योति रूप परमात्मा आएर प्रवेश हुने। मानुषी अघि हामीले पहिला पढ्यौँ, मानुषी तनम आश्रितम भनेको मानिसको तनमा शरीरमा प्रकृतिलाई सोबस गरेर म चाहिँ प्रवेश गरेर धर्म स्थापना गर्छु। म अदृश्य छु, निराकार छु भन्ने कुरा जनसमुदायले थाहै पाउँदैन भन्नुभयो।